हेलो एभ्रीवान, वेलकम टु आरएस नेपाली च्यानल। अनि आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज हामी कुरा गर्नेछौँ नेपाली एक्ट्रेस आँचल शर्माको बारेमा। उनले अस्तिको इन्टरभ्यूमा पब्जीको बारेमा त्यस्तै केही नराम्रो भन्नुभएको रहेछ, सो उहाँको पनि काण्ड सुरु भइसकेको छ। सो त्यस इन्टरभ्यूमा आँचल शर्माले के भनेका रहेछन् भनेर आज हामी यो भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। त्यसैले धेरै नबोली भिडियोलाई सिधै सुरु गरिदिउँ। हाम्रो आँचल शर्माजीले कति कुरा लजिक नलगाई इन्टरभ्यूमा मन लागि कुरा गर्नुभएको रहेछ। उहाँले चाहिँ त्यस अस्तिको इन्टरभ्यूमा केटा र केटी बिच बिना लजिकको कुराले हामी केटाहरूलाई झटारो हान्नु भएको रहेछ। त्यस इन्टरभ्यूमा उहाँले धेरै केटाहरूलाई हुचाएर डिस्क्रिमिनेट गर्नुभएको थियो। सायद उहाँलाई चाहने भन्दा पनि अहिलेको सिचुएसनमा धेरै हेट गर्ने मानिसहरू बढी छन्। तपाईँहरूले त्यो इन्टरभ्यू हेर्नुभयो होला। उहाँले केटाहरूले पब्जी खेलेर टाइम वेस्ट गर्दैछन् र केटीहरू टिकटक चलाएर क्रिएटिभ हुँदैछन् भनेर एक तरिकाले केटाहरूलाई डिस्क्रिमिनेट गर्नुभएको थियो। सायद उहाँले आफ्नो मुखमा चाहिँ दही चिनी छ भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो जस्तो मलाई लाग्यो। त्यो इन्टरभ्यू मैले पुरै हेरेँ। दिदीले एउटा कुरा पनि लजिक लगाएर गर्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यस भिडियोमा के देखिन्छ भन्दा लिङ्गको आधारमा भेदभाव गरेर बोलेको जस्तो देखिन्छ। जब मैले त्यो इन्टरभ्यू हेरेँ, सुरुमा उहाँले राम्रै कुरा गर्दै हुनुहुन्थ्यो जस्तो मलाई लाग्यो र पछि आएर उहाँले ताल न बेतालको कुरा गर्नुभयो, लजिक बिनाको कुरा गर्नुभयो र आफूमाथि कन्ट्रोभर्सी क्रिएट गर्दै हुनुहुन्थ्यो। दिदीको त्यस इन्टरभ्यू हेरेर के बुझ्न सकिन्छ भन्दा सबै केटा एउटै हुन् जस्तो कुरा उहाँहरूले गर्नुभएको मैले पाएँ। आँचल दिदीले पब्जीबाट क्रिएटिभ हुन सकिँदैन भनेर कुरा गर्नुभएको थियो। सो म पनि पब्जी खेल्छु र पब्जीको बारेमा धेरै बुझेको छु। पब्जी खेलेर कति ठुला ठुला टुर्नामेन्टहरू अन्तर्राष्ट्रिय स्तरमा खुलेको छ। क्रिएटिभकै कुरा गर्दा अहिले नेपालको एकदम फेमस गेमिङ च्यानल फोके गेमिङका पवन दाई कसरी क्रिएटिभ हुनुभएको थियो होला भनेर आँचल शर्माजीले यो कुरा बुझ्नुभएको थिएन होला। मलाई यसरी कुरा गर्न मन थिएन। पब्जी हामी खेल्छौँ, अब हामी चुतिया भयौँ त, हामी पब्जी मन पराउँछौँ त्यसैले हामी पब्जी खेल्छौँ र कसैलाई टिकटक मनपर्छ भने उनीहरूले टिकटक चलाउँछन्, यसमा केटाहरूलाई होच्याएर बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। सो आँचल शर्मा दिदीले यो कुरा बुझ्नुभएको रहेनछ। पब्जी एउटा गेम हो र वर्ल्ड ट्रेन्डमा पर्ने गेम पनि हो। यहाँबाट कति गेमरहरूले आफ्नो करियर बनाउनु भइसकेको छ, के उहाँहरूले पनि अब आफ्नो टाइम वेस्ट गर्दै हुनुहुन्छ भन्न मिल्छ र? यसरी मनमा जे आयो त्यसरी बोल्न नहुने हो। आँचल शर्मा दिदीले पब्जीमा हात मात्र चलाउने हो र टिकटकमा चाहिँ बढी क्रिएटिभ दिमाग चलाउने हो भन्ने जस्ता कुरा गरेका थिए। अब टिकटक आएदेखिको कुरा गरौँ। मैले टिकटकलाई नराम्रो भन्न खोजेको होइन, यहाँ बढी क्रिएटरहरूको दोष देखिन्छ। हामीले टिकटकमा देखेका छौँ कस्ता कस्ता मान्छेहरू टिकटक बनाउँछन्। यो कुरा मैले भनिरहन आवश्यक छैन जस्तो मलाई लाग्छ। आँचल शर्मा दिदीले पब्जीमा कति स्ट्रिमर छन् भन्ने कुरा थाहा छैन रहेछ। सायद उहाँले पब्जी नखेल्ने भएर नै यस्तो कुरा थाहा नपाउनु भएको होला। यो टपिकमा कुरा गर्दा चाहिँ सबैलाई हाँसो नै लाग्ने विषय हो। मलाई के लाग्छ भने जुन कुरासँग रिलेटेड आफूसँग त्यस्तो खालको नलेज छैन भने त्यस कुरामा आफू नबोल्दा नै राम्रो हुन्छ। यस्तो कुरामा कस्तो हुन्छ भनेर चाहिँ आँचल शर्मा नै सबैको लागि एउटा इक्जाम्पल बनिसक्नु भएको छ। जहाँसम्म त्यो इन्टरभ्यूमा दिदीले एक्टिङको कुरा गर्नुभएको थियो, टिकटकमा कस्ता कस्ता एक्टर छन् भन्ने कुरा त्यो सबै हामीलाई थाहा छ। त्यस इन्टरभ्यूमा दिदीले केटाकेटीलाई इक्वालिटी चाहिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र पछि आएर चाहिँ केटाहरूले जे गरे पनि खत्तम नराम्रो हो भन्ने जस्ता कुरा गर्नुभएको थियो। केटीहरूले टिकटक चलाए क्रिएटिभ हुने र केटाहरूले जे गरे पनि वेस्ट अफ टाइम हुने जस्ता कुराहरू गर्नुभयो। क्रिएटिभ दिमाग केटाहरूसँग हुँदैन जस्तो कुरा पनि गर्नुभयो। यो एउटा सेलिब्रिटीको लागि यस्तो कुरा गर्नु एउटा लाजमर्दो विषय हो। तर आँचल दिदीले कति राम्रा राम्रा कुराहरू पनि गर्नुभएको थियो। कसैले एसिड फालेको कुरा, कसैले इगो हट भएर त्यस्तो गर्छन् भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। त्यो कुरामा उहाँले राम्रो ओपिनियन दिनुभएको थियो। पछि आएर चाहिँ उहाँले बिना लजिकको कुरा गर्नुभयो जसले गर्दा हामी केटाहरूलाई इगो हटसम्म पनि भयो। मलाई पनि यो कुराले इगो हट भएर नै आज मैले यो टपिकमा भिडियो बनाएको छु, नत्र म यो टपिकमा भिडियो नै बनाउने थिइनँ। सो तपाईँहरूले पनि आफ्नो इष्टमित्रहरूसँग बोल्दा सोच विचार गरेर बोल्नु होला, नत्र ऊ हाम्रो आँचल शर्मा दिदीको जस्तै कन्ट्रोभर्सी क्रिएट नहोस् भन्न चाहन्छु। केही कुरा बोल्दा त्यो मान्छेको मनमा के पर्न जान्छ होला भन्ने कुरा पनि आफूले फिल गरेर बोल्नु होला।
र आजको लागि भिडियो यति नै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिची साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला र तपाईहरुले हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नु होला र भिडियो मन परेन भने डिसलाइक गर्न सक्नु हुनेछ र ज जसले मलाई सोशल मिडियामा फलो गर्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर फलो गर्न सक्नु हुनेछ र यति भन्दै म पनि बिदा हुन चाहन्छु सी यु नेक्स्ट भिडियो